सुअवसरमा सम्पूर्ण यस संस्थाका शेयर सदस्य ज्यूहरू बाल बचतकर्ताहरू लघुवित्त कार्यक्रममा आबद्ध शेयर सदस्य ज्यूहरू संचालक समिति विभिन्न उपसमितिमा रहनु भएका व्यक्तित्वहरू लगायत यस संस्थासित आबद्ध सम्पूर्ण महानुभावहरू सरकारी तथा गैर सरकारी संघ संस्थाका व्यक्तित्वहरू केन्द्रीय संघ जिल्ला संघका व्यक्तिहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।